नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्द्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौं आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक वर्ष आफ्नो वार्षिकोत्सवका अवसरमा देशका विभिन्न क्षेत्रमा विज्ञान प्रविधिका विभिन्न विधामा कार्यरत वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई पुरस्कृत गर्दै उहाँहरूलाई सम्मानित गर्दै र यो कार्य गर्न प्रोत्साहित गर्दै आएको छ। यसै क्रममा यो वर्ष अर्थात् गत मङ्सिर 20 गते नास्टको 33औं वार्षिकोत्सवका अवसरमा पनि विभिन्न वैज्ञानिकहरूलाई पुरस्कार प्रदान गरियो। उहाँहरूमध्येका एकजनासँग आज हामी कुराकानी गर्दैछौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ डाक्टर बालकृष्ण जोशीसँग। उहाँले नास्टद्वारा प्रदान गरिएको प्रविधि पुरस्कार प्राप्त गर्नुभएको छ। विशेष गरेर हामीले जेनेटिक्समा बुझ्नुपर्ने के भन्दा जुन गुण हुन्छ तपाईँ हामीमा अथवा बिरुवाहरूमा धेरै गुणहरू हुन्छ, त्यो गुणहरूको चाहिँ अध्ययन गर्ने, त्यो गुण आफ्नो सन्तानमा कसरी सर्छ, इनहेरिटेन्स कसरी हुन्छ त्यो अध्ययन गर्ने, अनि त्यो गुणलाई हामीले मोडिफाई गर्न सकिन्छ सकिन्न, यदि मोडिफाई गरियो भने त्यसको असर के हुन्छ र हामीले ह्युमन वेलफेयरको लागि त्यो जिनलाई कसरी म्यानिपुलेट गरेर युज गर्न सक्छौँ भन्ने अध्ययन गर्ने यो जेनेटिक्स हो। यसबाट चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ र मेन चाहिँ 3टा कुरो चाहिँ यसले विशेष गरेर योगदान गर्न सकिन्छ। एउटा चाहिँ गुण के हो यो आफैमा, जस्तो हामीले मान्छेमा हेर्ने हो भने आँखाको कलरदेखि लिएर धानमा हेर्ने हो भने जस्तो बासमतीको कुराहरू गऱ्यौँ, बास्ना आउने गुण, पार्टिकुलर गुणलाई चाहिँ म्यानिपुलेट गर्ने, त्यसलाई हामीले अर्को जातमा सार्ने, त्यो काममा चाहिँ यसले धेरै पहल गर्छ। यसमा थुप्रै जेनेटिसिस्टहरू पनि वर्ल्डमा चाहिँ इभोल्भ भएका छन्, उनीहरूको आफ्नो आफ्नो कन्ट्रिब्युसन चाहिँ छ। ओभरअल जेनेटिक्स चाहिँ विशेष गरेर आफ्नो लिभिङ अर्गानिजममा भएको गुणहरूलाई अध्ययन गर्ने र म्यानिपुलेसन गर्ने हो। जीवजन्तु, बोट बिरुवा तथा तिनीहरूबाट प्राप्त जैविक तत्त्वहरूलाई मानव हितका लागि प्रयोग गर्ने प्रविधि नै जैविक प्रविधि हो। जैविक प्रविधिका क्षेत्रमा सन् 1980 को दशकदेखि आधुनिकीकरण हुँदै गएको पाइन्छ। यसै बेला वैज्ञानिकहरूले प्राणीहरूको आनुवंशिक बनोटमा हेरफेर गर्ने नयाँ प्रविधि पत्ता लगाए। उक्त आनुवंशिक इन्जिनियरिङ अर्थात् जेनेटिक इन्जिनियरिङ प्रविधिले सबै परम्परागत कृत्रिम जैविक प्रविधिका क्षेत्रमा ठूलो परिवर्तन ल्यायो। औषधि, खाद्यान्न, वातावरण आदि क्षेत्रहरूमा उन्नत जातका विशिष्ट गुणयुक्त बिउ बिजन तथा जनावरहरू उत्पादन गर्न, त्यसैगरी वातावरण मैत्री जैविक विषादीको उत्पादन र प्रयोग गर्ने जस्ता क्षेत्रहरूमा जैविक प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। जेनेटिक्स अर्थात् आनुवंशशास्त्र सम्बन्धी महत्त्वपूर्ण सिद्धान्तहरू ग्रेगर मेन्डलले 19औं शताब्दीमा दिएका थिए। यसै वैज्ञानिक सिद्धान्तका आधारमा बढी उत्पादन शक्ति भएको गहुँ र धान बालीका प्रजातिहरू निकाल्न वैज्ञानिकहरू सफल भएका हुन्। कृषिमा चाहिँ थुप्रो यसको सिद्धान्त एप्लाई भएको छ। जेनेटिक्सको मुख्य 2टा ल चाहिँ हामीले बाली प्रजननमा चाहिँ म्याक्सिमम युज गरेको पाइन्छ। त्यो चाहिँ एउटा चाहिँ ल अफ सेग्रिगेसन भन्छ, अर्को चाहिँ ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्छ। त्यो भनेको चाहिँ पार्टिकुलर ट्रेडहरू जस्तो हाम्रै आफ्नै फ्यामिलीमा पनि गुण चाहिँ एउटा आमाबाट आउँछ, एउटा बाउबाट आउँछ, त्यही प्रिन्सिपल चाहिँ बिरुवाहरूमा लागु हुन्छ। अनि त्यो 2टा गुणहरूको हामीले अध्ययन गरेर ती 2टा गुणहरू कहिले मिल्छन्, कहिले चाहिँ उनीहरू आफ्नै हिसाबले अन्य अन्य सन्ततिमा चाहिँ सर्छ, तर कहिले पनि त्यो सँगसँगै चाहिँ उनीहरू सर्दैन र कहिलेकाहीँ चाहिँ ती गुणहरू एक आपसमा अन्य गुणहरूसँग चाहिँ रिकम्बाइन भएर नयाँ गुण पनि देखिन्छ। अनि त्यसरी चाहिँ हामीले जेनेटिक्सको चाहिँ बेसिक प्रिन्सिपल बुझेपछि एप्लाई गर्छौँ र 2टा ल चाहिँ त म्याक्सिमम वास्तवमा रेभोल्युसन आएकै त्यो 2टा ल जुन हामी मेन्डललाई चाहिँ फादर अफ जेनेटिक्स पनि भन्छौँ, ग्रेगर मेन्डल। त्यो चाहिँ 1900 भन्दा अगाडिकै हो। उसको चाहिँ वास्तवमा जुन फिनोटाइपिक बेसमा उसले जुन थ्योरी निकाल्यो त्यो ग्लोबल्ली वर्ल्ड वाइड चाहिँ म्याक्सिमम युटिलाइज भएर अहिले हामी वास्तवमा
प्रडक्सनहरू बढ्ने, नयाँ नयाँ जातहरू तपाईँ बजारमा हेर्नुहोस् त कस्तो किसिमको जस्तो किसिमको खानेकुराहरू छ नि, सिडलेस बनानादेखि लिएर पल्पी म्याङ्गोहरू हेर्नुहोस्, भेराइटी अफ ल्यान्डनेसहरूको प्रडक्टहरू छ। त्यो सबैको योगदान चाहिँ जेनेटिक्सबाट भएको छ। जेनेटिक्सको उपयोगबाट एक वा एकभन्दा बढी वंशाणुहरूको साटफेर गरी बढी गुणयुक्त बाली उत्पादन गर्न सकिन्छ। बीटी, कपास, सुनौलो धान आदि यस विधिका उदाहरणहरू हुन्। यस विधिका अनगिन्ती उपयोगिताहरू रहेका छन्। कृषि क्षेत्रमा बालीनालीलाई रोग किरा प्रतिरोधात्मक बनाउन, बढी पौष्टिक स्वादिलो खाद्यान्न उत्पादनका लागि पनि आनुवंशशास्त्रले ठूलो भूमिका खेल्दछ। जेनेटिक्सको प्रयोग गरी आनुवंशिक उत्परिवर्तन प्रजनन अर्थात् म्युटेसन ब्रिडिङ, त्यसैगरी तन्तु प्रविधि टिस्यु कल्चर जस्ता विधिहरूद्वारा नयाँ विकसित उन्नत जातका बालीनाली उत्पादन गर्न सकिन्छ। यसका लागि नेपालमा पाइने परम्परागत स्थानीय जातहरू, इन्डिजेनस ल्यान्ड रेसेस र आर्थिक लाभ दिने बिरुवाहरूको जेनेटिक डाइभर्सिटी स्टडी अर्थात् आनुवंशीय विविधताको अध्ययन गर्नु जरुरी रहेको छ। अहिलेको नयाँ फिनोमेना के छ भन्दा जस्तो हामीले राइसको इल्ड बढाउनु छ भने राइसको इल्ड चाहिँ हामी क्वान्टिफाई गर्न सक्छौँ, जस्तो केजीमा अथवा टनमा चाहिँ नाप्न सक्छौँ। अनि त्यसरी हामीले त्यो ग्रेन बढाउने सर्टेन सिगमेन्टहरू, जस्तो राइसमा क्रोमोजोमको थुप्रै क्रोमोजोम हुन्छ, अनि त्यो क्रोमोजोमको विभिन्न ठाउँमा चाहिँ त्यो सिगमेन्ट हुन्छ। अनि त्यो जुनले त्यो राइसको ग्रेन इल्डलाई कन्ट्रिब्युसन गर्ने सिगमेन्ट हो, त्यसलाई मात्र हामीले म्यानिपुलेट गर्ने अथवा धेरै पर्सेन्ट कन्ट्रिब्युसन गर्नलाई एका ठाउँमा ल्याउने त्यस्तो काममा चाहिँ केही हदसम्म चाहिँ भएको छ। बढी गरेर हामीले यो जस्तो डिजिजमा अलिकति बढी फोकस गरेको देखिन्छ। र मेजर मैले अब हाम्रो नेपालको हिस्ट्रीलाई हेर्ने हो भने बढी चाहिँ जेनेटिक डाइभर्सिटी, जस्तो राइसमा चाहिँ उनीहरू आफैमा कति विविधता छ, व्हिटमा कति विविधता छ, मेजमा कति विविधता छ भनेर डाइभर्सिटी लेभलको स्टडी भएको छ। तर पार्टिकुलर जस्तो हामीले जुम्ली मार्सी, हजुरलाई कतिको थाहा छ, जुम्ली मार्सी चाहिँ एकदम हाइएस्ट अल्टिट्युडमा खेती गरिने धान हो भनेर भनिन्छ। त्यो भनेको हामीले कसरी बुझ्छौँ भन्दा त्यो चाहिँ पार्टिकुलर कोल्ड एरियामा चाहिँ एडप्ट भएको छ। र त्यो कोल्ड एरियामा एडप्ट भएको हुनाले त्यो कोल्डसँग टोलरेन्ट गर्ने सर्टेन जिन छ भन्ने बुझिन्छ। तर त्यसको जेनेटिक स्टडी भएको छैन। यदि हामीले जेनेटिक स्टडी गरेर पार्टिकुलर त्यो ट्रेटलाई अथवा त्यो जिनलाई हामीले आइडेन्टिफाई गर्न सकेर युटिलाइज गर्न सकेको भए कोल्ड क्लाइमेटमा जस्तो जुम्ला जस्तै अन्य इन्भाइरोमेन्टमा चाहिँ त्यसलाई लान सकिन्थ्यो। त्यही भएर जेनेटिक्सको ओभरअल हेर्दा न्यून स्टडी भएको छ। तर बेसिक हामीले के बुझ्नु पऱ्यो भन्दा हाम्रो नेपालमा पाइने जातहरूको पनि जेनेटिक स्टडी गर्न सकिएन भने हामीले त्यसलाई त्यो ट्रेटहरूलाई लिएर अथवा पार्टिकुलर जातलाई चाहिँ विकास गर्न सकिँदैन। सन् 1946मा पहिलो पटक वैज्ञानिकहरूले जीवित प्राणीहरूबीच डिएनए अर्थात् वंशाणुलाई सार्न सकिने कुरा पत्ता लगाएपछि गोलबेडामा ढिला पकाउने वंशाणु राखी पहिलो वंशाणु परिवर्तित खाद्य पदार्थ अर्थात् जेनेटिकल्ली मोडिफाइड फुड जीएमओ बनाइएको थियो। हाल इन्डोनेसिया, मलेसिया, थाइल्याण्ड, फिलिपिन्स लगायत छिमेकी राष्ट्र भारत र चीनमा पनि जीएमओ खाद्यान्नको उत्पादन भइरहेको छ। नेपालमा भने जेनेटिकल्ली मोडिफाइड फुड सम्बन्धी ठोस ऐन तथा नियमको अभावमा यस प्रकारको खाद्यान्न उत्पादन तथा परीक्षण कार्य अगाडि बढ्न सकेको छैन। नेपालमा त त्यो भएको छैन, तर थुप्रै डिबेट चाहिँ भएको छ। यो बाहिर विदेशमा त यसको इम्प्याक्ट वास्तवमा सबैले बेनिफिटहरू लिइसकेको छ। धेरै देशमा, हाम्रै छिमेकी देशमा हेर्नुहोस् तपाईँको इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो सबै देशहरूमा जिएमओबाट जुन एडभान्टेज लिनुपर्ने हो फाइदाहरू, त्यो फाइदाहरू वास्तवमा किसानले अथवा कन्ज्युमरले इभन त्यो ग्रोअरहरूले चाहिँ पाएको छ। नेपालमा चाहिँ अब फर्मल्ली जिएमओ आएको छैन, किन हाम्रो पोलिसीमा पनि यो फर्मल्ली हामीले रिलिज गर्ने नगर्ने भन्ने कुरो चाहिँ डिबेटमै छ। तर हामीले नियमहरू हेऱ्यौँ भने हामीले जसरी जातहरू नेपालमा यो रिलिज गर्ने प्रचलन छ त्यो स्टेप चाहिँ पार गर्नुपर्छ। र जिएमओ चाहिँ वास्तवमा यसको इम्प्याक्ट चाहिँ अब धेरै राम्रो भएको हुनाले अहिले हेर्ने हो भने यसको एरिया, यसको अध्ययन र यसमा लगानी र यसमा स्टुडेन्टहरूको इन्भल्भमेन्ट, यससँग अलिकति बढी संस्थाहरू लागेको चाहिँ देखिन्छ। त्यो भएर सिनारियो चाहिँ जिएमओ एकदम बढ्दो छ नेपालमा चाहिँ। अब जिएमओको मेरो चाहिँ पहिलेदेखि हामीले मन्त्रालयसँग पनि एउटा स्वायत्त पत्र विकास गरेका थियौँ। यो चाहिँ एकपल्ट इस्यु आयो नेपालमा चाहिँ F1 हाइब्रिड र जिएमओको बारेमा धेरै नै हल्लाहरू चल्यो। अनि त्यो हो के
र हामीले कसरी गर्न सकिन्छ भनेर एउटा श्वेत पत्र पनि विकास भएको छ कृषि मन्त्रालय अन्तर्गत। त्यहाँ चाहिँ हामीले डेभलप गरेर दिएका थियौँ र त्यो सर्वे गर्दाखेरि हामीले के पायौँ भन्दा जिएमओ चाहिँ नेपालमा छैन, जिएमओको रिसर्च पनि भएको छैन। तर मेरो पर्सनल भ्यू चाहिँ जिएमओमा रिसर्च संस्थाहरूले जस्तो नास्ट भयो, हाम्रो नार्क भयो, तिनीहरूले चाहिँ कन्फाइन एरियामा चाहिँ अनुसन्धान अगाडि बढाउनु पर्छ। किनकि विज्ञानलाई हामीले कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन, जति सक्दो अगाडि जानुपर्छ। पहिला सानो एरियामा कन्ट्रोल एरियामा रिसर्च गर्ने हो विज्ञानलाई, त्यसपछि ह्युमन वेलफेयर हुन्छ भने लार्ज स्केलमा लाने हो। तर हामी सानो एरियामै नगरिकन बाहिर हावाको भरमा कुरा गरेर चाहिँ हुँदैन। त्यो भएर हाम्रो कम्युनिटीलाई कन्भिन्स गर्न प्लस हाम्रो इन्भाइरोमेन्टमा जिएमओको इम्प्याक्ट के छ भने रियालिटी थाहा पाउनको लागि चाहिँ कन्फाइन एरियामा रिसर्च गर्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ रिकमेन्डेसन जस्तो चाहिँ दिएका थियौँ। कृषि क्षेत्रको दिगो विकासका लागि तथा खाद्य सुरक्षाका लागि बाली प्रजननको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेचरमा भइरहेको इभोल्युसन प्रोसेस, प्लान्ट ब्रिडल गर्ने इभोल्युसन प्रोसेस र जेनेटिक इन्जिनियरिङ गर्ने इभोल्युसन प्रोसेस, यो तीनटा चाहिँ इभोल्युसन प्रोसेस हो। मात्र कति छिटो हुन्छ भन्ने सेन्समा हो। नेचरले गरेको ढिलो हुन्छ, प्लान्ट ब्रिडल अलिक फास्ट गर्यो, जेनेटिक इन्जिनियरले चाहिँ अझ सुपर फास्ट। यसलाई हामीले फास्ट ट्र्याक ब्रिडिङ पनि भन्छौँ, किनकि वास्तवमा यति धेरै ग्लोबल पपुलेसन छ र हामीले फास्ट ट्र्याक ब्रिडिङ गर्न सकेनौँ भने नयाँ जात विभिन्न रोगसँग लड्ने क्षमता भएको प्लस हाम्रो सुक्खा सहने, अहिले क्लाइमेट चेन्जको स्टेजमा हिट टोलरेन्ट गर्ने त्यस्तो जातहरू निकाल्नको लागि चाहिँ अलिक फास्ट ट्र्याक ब्रिडिङ चाहिँ अपनाउनु पर्छ। वान अफ द फास्ट ट्र्याक ब्रिडिङ मेथड चाहिँ जेनेटिक इन्जिनियरिङ पनि हो। बाली बिरुवाको नयाँ जात निकाल्नका लागि अन्य थुप्रै जातहरूको आवश्यकता पर्दछ। त्यसकारण नेपालका रैथाने जातहरू तथा नेपालबाट हराउन लागेका वा लोपोन्मुख अवस्थामा पुगेका धान, गहुँ जस्ता बालीका जातहरूको संरक्षणका लागि जिन ब्याङ्क वा आनुवंशिक स्रोत केन्द्रको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। जस्तो हामीले काभ्रेमा भूकम्प गएर त्यहाँको ल्यान्डनेसहरू सिडै छैन भने त्यहाँको किसानले चाह्यो भने त्यही मेटेरियल बाहिर जिनपुलबाट अथवा हाम्रो यो नेपालको जिन ब्याङ्कबाट चाहिँ उसले पाउन सक्छ। त्यस्तो आपतकालीनको लागि पनि यो एकदम राम्रो योगदान हुने भयो। अर्को चाहिँ खाद्य सुरक्षामा जस्तो कोही किसानहरूले नयाँ हाम्रो जिन ब्याङ्कमा चाहिँ माग्न आउँछ, त्यो इक्जाम्पल छ हामीसँग। विभिन्न ठाउँ किसानहरू हाम्रो गाउँमा पहिला यस्तो जात पाइन्थ्यो, अहिले पाइँदैन, जिन ब्याङ्कमा छ कि भनेर चाहिँ लिन आएको भनेर उनीहरू चाहिँ लिएर जान्छ वास्तवमा। अनि त्यस्तो चाहिँ रेयर जातहरू पनि हामीसँग छ। त्यो भएर किसानहरूलाई आफ्नो ओरिजिनल मेटेरियल चाहिँ पाउँछ कि किसानहरूले, अनि त्यो एउटा एडभान्टेज। अर्को चाहिँ हामीले अनुसन्धान गर्नको लागि जस्तो विद्यार्थी अनुसन्धानकर्ताहरूलाई उनीहरूलाई चाहिँ सहज रूपमा हामीले जेनेटिक रिसोर्सहरू चाहिँ दिन्छौँ। हाल नेपाल कृषि अनुसन्धान परिषद नार्कमा रहेको राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रले लोपोन्मुख प्रजातिका बाली नालीको संरक्षणका लागि तिनीहरूको बिउ बिजन, डिएनए आदिको संरक्षणका प्रयासहरू गरिरहेको छ। पहिलो हामीसँग सिड ब्याङ्क छ। सिड ब्याङ्कमा हामीसँग दुईवटा फेसिलिटी छ। एउटा चाहिँ 10 डिग्रीको रुम छ, अर्को चाहिँ -20 को छ। -20 को चाहिँ ठुलो रुम छ। -20 को एडभान्टेज के छ भन्दा -20 को रुममा तपाईँले कुनै पनि सिड सुकाएर राख्नुभयो भने अहिले हामीले ग्लोबलको रिपोर्ट हेऱ्यो भने 100 वर्षसम्म त्यसको भाइबिलिटी रहिरहन्छ। त्यो भएर हामीसँग त्यो फेसिलिटी छ। एउटा सिड ब्याङ्क छ। अर्को ब्याङ्क भनेको डिएनए ब्याङ्क। त्यसमा चाहिँ हामीले डिएनए एक्सट्र्याक्ट गरेको हाम्रो ल्यान्डनेसहरूको डिएनए स्याम्पल ट्युबमा राख्छौँ, अनि त्यो चाहिँ रिसर्चरलाई अथवा किसानले चाहिँ प्रायः डिएनए ब्याङ्क त युज गर्दैन, तर विद्यार्थी अनुसन्धानकर्तालाई चाहिँ डिएनए ब्याङ्कबाट डिएनए स्याम्पल दिन्छौँ। अनि अर्को ब्याङ्क भनेको टिस्यु ब्याङ्क। टिस्यु ब्याङ्क भने जस्तो हामीले आलुलाई संरक्षण गर्नु पऱ्यो, बनानालाई संरक्षण गर्नु पऱ्यो भने हामीसँग अप्सन भनेको हामीले टेस्ट ट्युबमा चाहिँ सानो प्लान्ट लिएर चाहिँ राख्छौँ र कसैले माग्यो भने त्यो चाहिँ दिन्छौँ, टिस्यु ब्याङ्क। अनि अर्को चाहिँ हामीले फिल्ड जिन ब्याङ्क भनेर, किनकि जस्तो आँपहरू भयो अनि रुख कटर अनि केराहरूलाई हामीले यसो कोठामा संरक्षण गर्न सक्दैनौँ कि चाहिँ टिस्यु ब्याङ्क गर्नु पऱ्यो, कि चाहिँ हामीले फिल्ड जिन ब्याङ्क भने जस्तो खुमलटारको हाम्रो अफिसको पछाडि हेर्नुभयो भने त्यहाँ पछाडि हामीले विभिन्न जातको चाहिँ त्यहाँ फिल्डमा राख्छौँ, त्यसलाई चाहिँ फिल्ड जिन ब्याङ्क भन्छौँ। अनि अर्को हाम्रो कम्युनिटी सिड ब्याङ्क भनेर कम्युनिटी लेभलमै आफ्नो एरियामा पाउने जातहरू चाहिँ त्यहाँ संरक्षण गर्ने भनेर त्यसरी गर्छ। यसरी हामीले 5वटा ब्याङ्कबाट नेपालमा पाइने सबै जेनेटिक रिसोर्सहरू चाहिँ संरक्षण गरेका छौँ। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन
खाद्य तथा कृषि संगठनका अनुसार नेपालका करिब 50% बालीहरूको स्थानीय प्रजातिहरू लोप भइसकेका छन् भने कतिपय बालीहरू लोप हुने अवस्थामा पुगिसकेको हुँदा यस प्रकारका प्रयासहरू अति आवश्यक रहेको छ। संसारमा फुड सेक्युरिटीको लागि प्लस हाम्रै देशमा चाहिँ खाद्य सुरक्षाको लागि चाहिँ बाली प्रजननको योगदान ठुलो रहेको छ। बाली प्रजननको लागि तपाईँको एउटा जात निकाल्नलाई अहिले तपाईँलाई म त्यो देखाउँछु नि, एउटा जात निकाल्नलाई हामीले 100औं जातहरू चाहिँ युज गर्नुपर्छ र 100औं जातहरूको पार्टिकुलर गुणहरू कम्बाइन गरेर नयाँ जात निकाल्ने हो। अनि त्यो हाम्रो अहिले सिनारी हेर्यो भने के छ भन्दा नेपालमा हामीले रफली इस्टिमेट गर्दाखेरि नेपालमा पाइने रहिथाने जातहरू 50% भन्दा बढी चाहिँ लस भएर गइसकेको छ भन्ने भनिन्छ। अनि त्यो हाम्रो उद्देश्य के हो भन्दा जिनम्याङ भनेको चाहिँ ब्रिफली हामीले बुझ्दाखेरि सबै खाले जातहरू पाइने र सबैको लागि र सदाको लागि हो। यो तपाईँको 100औं वर्षसम्म पनि त्यो जिनम्याङमा हामीले राख्यौँ भने त्यो हराएर जाँदैन। तर जिनम्याङ भनेको हामीले सबै खाले जातहरूलाई संरक्षण गरेर राखिने एउटा प्रणाली हो। जस्तो नेपालमा हाम्रो खुमलटारमा नार्क अन्तर्गत छ, त्यहाँ चाहिँ हामीसँग थुप्रै फेसिलिटी छ। त्यहाँ राखेको जातहरू चाहिँ 100 वर्षसम्म पनि रहिरहन्छ। भन्नाले जस्तो जुम्ली मार्सी अब हामीले जुम्लाबाट ल्याएर जिनम्याङमा राख्यौँ भने जुम्लाबाट हराएर गए पनि कोही पनि व्यक्तिलाई त्यो जुम्ली मार्सी चाह्यो भने जिनम्याङबाट 100 वर्षसम्म हाम्रो पुस्तौँ पुस्ताले पनि त्यही गुण भएको त्यो जुम्ली मार्सी पाउँछ। नेपालका बालीहरूका रैथाने जातमा पाइने महत्त्वपूर्ण गुणहरूको पहिचान गरी बाली प्रजनन कार्यलाई तीव्रता प्रदान गर्ने प्रविधि विकासमा योगदान पुर्याए बापत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्रमा कार्यरत रहनुभएका डाक्टर बालकृष्ण जोशीलाई प्रविधि पुरस्कार प्रदान गरिएको छ। थुप्रै ल्यान्डनेसहरूमा मैले काम गरेँ र मेरो निचोड चाहिँ के थियो भन्दा यो थुप्रै जेनेटिक लोकल रहिथाने जातहरूमा रिसर्च गरेर त्यसमा भएको पार्टिकुलर जिनहरूको चाहिँ पहिचान गरेर ओभरअल यो बाली प्रजनन कार्यलाई टेवा पुर्याए मार्फत हो यो पुरस्कार चाहिँ मैले पाएको। र यसमा 3-4वटा अलिकति स्पेसिफाई गर्न चाहन्छु। मैले चाहिँ त्यो भाते फापरमा त्यो डिअस गर्न सकिने जातको बारेमा अलिकति अध्ययन गरेर त्यसमा भएको डाइभर्सिटी एक्सेस गरेर एउटा त्यसरी ब्रिडिङलाई योगदान गराएँ, संरक्षण भयो। अनि अर्को चाहिँ हामीले यो घिरौँलामा चाहिँ ब्रिडिङको पर्सपेक्टिभमा के छ भन्दा यो रिसर्च गर्नको लागि चाहिँ हामी डिस्क्रिप्टर भन्छौँ। त्यो डिस्क्रिप्टर चाहिँ ग्लोबल्ली हामीले स्पोज गर्नुमा चाहिँ अरू क्रपको थुप्रै निस्केको छ, यसमा चाहिँ निस्केको छैन। अनि मैले चाहिँ यो डिस्क्रिप्टर निकालेको छु। अनि अर्को चाहिँ हामीले धानमा पनि हामीले जिनम्याङमा रिसर्च गरेका थियौँ। एउटा साली धान भन्ने छ, त्यो चाहिँ एउटा आइडेन्टिफाई हामीले के गर्यो भन्दा साली जस्तो हाम्रो घैयाहरूमा प्रयास बाँच्न आउने चलन हुँदैन, तर त्यो साली धानलाई चाहिँ पानी पनि नचाहिने एकदम घैया जस्तो खेती गर्न सकिने अनि बाँच्न पनि आउने अनि अलिक बोल्ड ग्रेन पनि हुने। बोल्ड ग्रेन भनेको अलिकति खानामा चाहिँ अलिकति आँडिलो हुने खाइसकेपछि, अनि त्यस्तो पिकुलर ट्रेड भएको आइडेन्टिफाई गरे हो। अनि अर्को कन्ट्रिब्युसन चाहिँ के छ भन्दा यो हामीले टोमाटोमा मैले यो डिएनए मार्कर यो चाहिँ लेट ब्लाइट डडुवा नै नलाग्ने जिनहरू चाहिँ ट्याग गरेको थिएँ यो डिएनए मार्करबाट। अनि त्यसको पनि योगदानको कदर हो यो वास्तवमा। अनि अरू त्यस्तो मैले थुप्रै ल्यान्डनेसहरूमा चाहिँ स्टडी गरेका छु रहिथाने जातहरूमा। नास्टले आफ्नो 33औं वार्षिकोत्सव समारोहमा उक्त पुरस्कार प्रदान गरेको थियो। आशा गरौँ उहाँ जस्ता नेपाली वैज्ञानिकहरूको प्रयासले नेपालका रैथाने जातका बाली नालीहरूको संरक्षण र नयाँ नयाँ उन्नत जातहरू उत्पादन भई कृषि क्षेत्रमा देश आत्मनिर्भर बन्नेछ। मान्छेलाई रेस्क्यु गरे जस्तै हामीले कुनै पनि इम्पोर्टेन्ट ल्यान्डनेसहरूलाई रेस्क्यु गर्छौँ, एउटा त्यो गर्छौँ हामी टिमै हामी यहीँबाट पठाउँछौँ। अनि अर्को चाहिँ हामीले कोही किसानहरूले आफैले ल्याउन चाहन्छ भने हामीले उहाँले ल्याएको चिजलाई चाहिँ एकदम सुरक्षित साथ हामीले पासपोर्ट डाटाहरू हाम्रो रिसर्चमा चाहिँ इन्टिग्रेसन गर्छौँ। र अर्को चाहिँ जस्तो तपाईँलाई आफ्नो गाउँको बारेमा थाहा छ अथवा कोही पनि हाम्रो साइन्टिस्ट अथवा किसानलाई यो गाउँमा चाहिँ यस्तो जातको चाहिँ पाइन्छ एकदम रेयर छ भन्नुभयो भने हामी सकेसम्म त्यस्तोलाई टार्गेट गरेर मान्छे पठाउँछौँ। अनि यसरी हामीले लोपोन्मुख भएको जातहरूलाई चाहिँ बढी प्रायोरिटी दिएका छौँ किनकि यो चाहिँ हराएर जान नदियोस्। हाम्रो उद्देश्य हाम्रो बुझाइ के छ भन्दा यो यति धेरै वर्षसम्म कुनै न कुनै पार्टिकुलर ट्रेडहरू चाहिँ इभोल्भ भएको छ। एटलिस्ट एउटा ट्रेड चाहिँ युजफुल हुन्छ कुनै न कुनै जातमा।
अनि त्यो भएर प्रत्येक जिन चाहिँ कन्जर्भ गर्नुपर्छ भन्ने सिद्धान्तमा हामीले नेपालभरिको जातहरू चाहिँ संरक्षण गर्नुपर्छ भनेर अहिले प्रायोरिटी चाहिँ लोपोन्मुखलाई चाहिँ दिएका छौँ। किनकि तिनीहरू जस्तो हामीले डोल्पामा सेतो भाते त गयो, अब पाइँदैन, उनीहरूले धेरै पटक खोजे पाएन। तर हामीले अलिकति 5-6 वर्ष अगाडि नै केही स्याम्पल चाहिँ जिनम्यामा रहेको थियो सेतो किसे, त्यो भएर केही स्याम्पल चाहिँ छ, तर अहिले फिल्डमा गयो भने त्यो पाइँदैन। नास्टद्वारा प्रदान गरिएको प्रविधि पुरस्कार र पुरस्कृत वैज्ञानिकसँगको यो सामग्रीपछि अब एउटा छोटो जानकारी छारे रोग सम्बन्धमा। मानिसलाई अशक्त अर्थात् डिसएबिलिटी गराउने विभिन्न किसिमका रोगहरू हुन्छन्। ती मध्ये छारे रोग अर्थात् इपिलेप्सी पनि एक हो। छारे रोग जसलाई काम्ने रोग वा छोप्ने रोगको नामले पनि चिनिन्छ। यसलाई कसैले मस्तिष्क रोगको रूपमा लिने गर्दछन् भने कसैले दैवी शक्तिको मानव शरीरमा प्रवेश भएको ठानी यसलाई अनेक सामाजिक क्रियाकलापमा प्रयोग गर्ने गरेको पाइन्छ। वास्तवमा छारे रोग मानसिक रोग नभएर एक किसिमको मस्तिष्कीय विकृति हो। कुनै कारणवश मानव शरीरको मस्तिष्कमा खराबी उत्पन्न भएर स्नायु कोषहरू अनावश्यक रूपमा उत्तेजित भई अनियन्त्रित रूपमा शरीर कम्पन हुने र मूर्छा पर्ने अथवा अर्धचेत अवस्थामा पुग्ने अवस्थालाई हामी छारे रोग भन्दछौं। अंग्रेजीमा यसलाई इपिलेप्सी अर्थात् सिजर डिसअर्डर पनि भनिन्छ। हाम्रो देश नेपालमा यस रोगको बारेमा कुनै निश्चित तथ्याङ्क नभए तापनि अन्य मुलुकहरूमा जस्तै नेपालमा पनि करिब 100 जना मध्ये 1 जनामा भेटिने अनुमान रहेको छ। सामान्यतया छारे रोगलाई 2 भागमा बाँडिएको पाइन्छ। एक प्रकारको छारे रोगमा विशेष कारण भेटिँदैन र यस्तो रोगलाई आइडियोप्याथिक इपिलेप्सी भन्दछौं। अधिकांश बिरामीहरू यस समूहका हुन्छन् जसमा कुनै विशेष खराबी भेटिँदैन। अर्को थरीको छारे रोगीहरूमा भने मस्तिष्कमा कुनै न कुनै प्रकारको खराबी पाइने हुन्छ। यस किसिमको रोगलाई सेकेन्डरी एपिलेप्सी भनिन्छ। ब्रेन ट्युमर, मस्तिष्कको भाग सुक्ने या मर्ने, मस्तिष्कभित्र हुने रक्तस्राव, मस्तिष्कभित्र नाम्ले किराको फूल पस्ने आदि जस्ता यस किसिमको छारे रोगको सम्भावित खराबीहरू हुन्। नेपालको सन्दर्भमा भने छारे रोगका कारणहरूमध्ये नाम्ले किराको फूलबाट हुने छारे रोग आजभोलि अत्यधिक मात्रामा देखिने गरेको पाइन्छ। बंगुरको मासु राम्ररी नपकाई खानाले मस्तिष्कमा नाम्ले किराको फूल प्रवेश गर्ने गरेको पाइन्छ भने नाम्ले किराको फूल रोगी बंगुरको दिशा मार्फत प्रदूषित पानी, सागसब्जी आदिबाट पनि मानव शरीरमा प्रवेश गरी मस्तिष्कमा पुग्ने हुन्छ। शरीर पुरै अथवा एक भाग मात्रै काम्न छाडेपछि केही बेर सुस्ताउने अथवा बेहोसै हुने, लडेपछि मुखबाट फिज आउने, बान्ता हुने, कम्पन भएको शरीरको भाग लुलो हुने आदि छारे रोगका लक्षणहरू हुन्। यस रोगले भेटेको बेला बिरामी आगो, पानी, भिर, पाखा जहाँ पनि लड्न सक्छ। त्यसकारण पनि यस रोगलाई खतरनाक मानिन्छ। छारे रोग सरुवा रोग भने होइन। अधिकांश छारे रोग औषधिको सेवनले निको हुन्छ। तर यदि कुनै कारण जस्तै ब्रेन ट्युमर, ब्रेन हेमोरेजको कारणले भएको हो भने शल्यक्रिया अर्थात् अपरेसन गर्नु जरुरी हुन्छ। त्यसैले शल्यक्रिया पनि छारे रोगको उपचार विधि हो। छारे रोगको उपचार औषधिबाट नै सुरु गरिन्छ। फरक किसिमको छारे रोगमा फरकै किसिमको औषधि प्रयोग गर्ने गरिन्छ। नियमित रूपमा छारे रोगको औषधि सेवन गर्नु जरुरी हुन्छ। अवस्था हेरेर केही महिनादेखि केही वर्ष र कहिलेकाहीँ जीवनभर नै औषधिको सेवन गर्नुपर्ने पनि हुन सक्छ। केही वर्ष नियमित औषधिको सेवनपछि पनि रोग नियन्त्रण नभएको खण्डमा भने शल्य चिकित्सा विकल्प हुन सक्छ। छारे रोगको निदान अर्थात् डायग्नोसिसका विभिन्न तरिकाहरू भए तापनि हाम्रो देश नेपालमा भने लक्षणको आधारमा, विभिन्न जाँचको आधारमा र EEG नामक मस्तिष्कको विद्युतीय तरंगको जाँचको आधारमा गर्ने गरिन्छ। तर यी तीनै कुराको जाँच पश्चात केही खराबी नभए तापनि छारे रोग हुन सक्ने प्रबल सम्भावना हुन्छ। छारे रोग वंशानुगत पनि हुन सक्ने भएकाले यदि आमा र बुबा दुवैलाई
आइडियोप्याथिक एपिलेप्सी छ भने बालबच्चाहरूलाई पनि छारे रोग हुन सक्ने सम्भावना बढी हुन्छ। नियमित औषधिको सेवन अलावा नियमित समयमा खाना खाने, सुत्ने र सामान्य शारीरिक व्यायाम गर्ने, शारीरिक तथा मानसिक तनावबाट मुक्त रहने, धूम्रपान, मद्यपान तथा अन्य मादक पदार्थको सेवन नगर्ने, कम्प्युटर तथा टेलिभिजन जस्तो आँखा र मस्तिष्कलाई उत्तेजित गर्ने कुराहरूको प्रयोग लामो समयसम्म नगर्ने जस्ता क्रियाकलापहरू गर्दा पनि यस रोगलाई नियन्त्रण तथा रोकथाम गर्न सकिन्छ। त्यसैले छारे रोग भएकाहरूले पनि अन्य सामान्य मानिसहरूले जस्तै जीवनयापन गर्न सक्दछन्। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हामीलाई सुझाव पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.gov.np र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।